बुटवलमा भएको 11 औं एभरेस्ट अन्तरविद्यालय वाद विवाद प्रतियोगिताको उपाधि नवज्योति मावि मणिग्रामले जितेको छ। रूपन्देही जिल्लाभरिका 27 सामुदायिक तथा संस्थागत विद्यालयका प्रतियोगी प्रतिस्पर्धी विद्यार्थीहरूलाई पछि पार्दै नवज्योतिका विद्यार्थी जबिक पाठकले उपाधि जित्नु भएको हो। उहाँले नगद रु 15,000 सहित सिल्ड तथा प्रमाणपत्र प्राप्त गर्न सफल बन्नुभयो। सामाजिक सञ्जालको प्रयोग नवीनतम ज्ञानको प्राप्ति वा समयको दुरुपयोग भन्ने शीर्षकमा भएको प्रतियोगितामा द्वितीय भएका लिटिल फ्लावर माविका विद्यार्थी समर्थ छेत्री फौदारले 10,000 नगद सहित सिल तथा प्रमाणपत्र हात पार्नुभयो। एभरेस्ट इङ्ग्लिस माध्यमिक विद्यालय बुटवल सुक्खानगरले आयोजना गरेको उक्त प्रतियोगितामा क्यानन मावि बुटवलका सहारा धिताल तृतीय र दीप बोर्डिङका कशिश पाठकले प्रोत्साहन पुरस्कार हात पार्नु भएको हो। उहाँहरूले क्रमशः नगद रु 6,000 3,000 सिल तथा प्रमाणपत्र प्राप्त पार्नु भएको विद्यालयका सहप्राचार्य भीमसेन गौतमले जानकारी दिनुभयो। विद्यालय सञ्चालक समितिका अध्यक्ष गमप्रसाद रेशमीको अध्यक्षता तथा राष्ट्रिय परीक्षा बोर्ड प्रदेश कार्यालयका प्रमुख रमाकान्त तिवारीको प्रमुख अतिथ्यतामा भएको कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष यज्ञ प्रसाद पङ्गेनी, हिसान रूपन्देहीका अध्यक्ष दिनेश भूषाल, अभिभावक महासंघका केन्द्रीय सदस्य लोकनाथ गेवाली, पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, प्याप्सन बुटवल नगर अध्यक्ष कुलानन्द पाण्डे, एन प्याप्सनका होमनाथ ढुङ्गाना, राममणी क्याम्पसका क्याम्पस प्रमुख तारा प्रसाद पराजुली, विद्यालयका प्राचार्य कृष्ण नेउपाने लगायतले विजयी विद्यार्थीहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै शैक्षिक सँगै अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई नियमित सहभागी बनाउन आवश्यक रहेको बताउनुभयो। प्रतियोगितामा वरिष्ठ साहित्यकार ऋषिराम भूषाल, डाक्टर शंकर गैरी र हेमराज शर्मा निर्णायकको भूमिका निभाउनु भएको थियो। विद्यालयका शिक्षक माधव पौडेलको सञ्चालनमा भएको कार्यक्रममा विद्यालयमा अध्ययन पूरा गरी विभिन्न संकायमा शैक्षिक उत्कृष्टता हासिल गरेको 101 जनालाई विद्यार्थीलाई विद्यालयले सम्मान तथा पुरस्कृत गरेको थियो।